बोल्दैनौ त अनि म जिउँदै हुँदा बोल्ने गर है मरेपछि त फेरि बोल्छु भन्दा नि पाइँदैन नि हेर न बोलेको के चाहिँ बोल्न आउँछ कहिले काहीँ त लाग्छ सबै छोडेर टाढा जाउँ एक्लै आखिर कसलाई यहाँ के मतलब छ सुख दुःख जे भए पनि जसलाई धेरै माया गर्छु उसैले दिल तोडिदिन खोज्छ कुरा पनि कति आएको कति माया गर्नुहुन्छ मलाई यति गर्छु किन यति धेरै माया गर्नुहुन्छ मलाई खै माया त लागिहाल्छ किन हो किन थाहा छैन भन्नु न के कुरामा यति धेरै माया गर्नुहुन्छ मलाई तिमी धेरै राम्री छौ सुशील छौ ज्ञानी छौ तर हिजो त्यत्रो पर्खायो आउँदै आएनौ तिमी सधैँभरि एकनास कहाँ हुन्छ र जिन्दगी हिजो घरमा कोही थिएन भैँसी हेर्नुपर्ने थियो ए तिमीलाई अब म भन्दा तिम्रो भैँसी ठुलो भयो हो त अनि अझ हो त नि हो त अनि तिमी बिग्न भए 50 किलोको होला भैँसी 200 केजीको छ अनि भएन त अनि कुरा गर्न त कति आउँछ है तिमीलाई पनि सुभाष म तिमीलाई ठिक भन्छु नरिसाउ ल के कुरा हो भन न समिता म तिमीलाई छोडेर गएँ भने तिमी के गर्छौ के गर्नु र अब सँगै जान मिल्दैन अर्को गर्लफ्रेन्ड बनाउँछु नि मलाई जति नै माया गर्नुहुन्छ उसलाई पनि गर्छु नि गर्नै पर्यो नि त अब गर्लफ्रेन्ड भएपछि गर्नु परेन त उसलाई पनि घुमाउन लैजानुहुन्छ जान्छु नि आफ्नो गर्लफ्रेन्डलाई त झन् म त सारा संसार घुमाउ जस्तो लाग्छ आम्मा, रुन पो थालेको लाठी जिस्काइदिएको पो त कहाँ म त्यस्तो गर्छु त हो अनि नर मेरो पनि माया लाग्छ र तिमीलाई ज्यानभन्दा पनि बेसी मलाई नि तिम्रो धेरै माया लाग्छ नि सङ्गीता तिमी बाहेक म अर्को कहाँ सोच्न सक्छु र तिमीलाई कहिल्यै म विश्वासघात गर्ने छैन यदि चाहेर पनि तिमीलाई मैले आफ्नो बनाउन सकिनँ भने यदि हाम्रो पवित्र मायामा कसैको आँखा लागेछ भने मेरो साथ र हातमा छोड्ने सङ्गीता यदि पुनर्जन्म हुन्छ भने म 7 जुनीसम्म तिमीलाई नै आफ्नो बनाउनेछु मेरै भाग्य खोटो थियो भगवान्ले नै साथ दिएनन् भन्ठानेलाई खुसी साट्ने धेरै हुन्छन् आँसु साट्ने को छैन आफ्नै छाया छोडी म पनि कहाँ जाउँ र सङ्गीता कहाँ गयो छिटो आइज सुभाष भोलि भेटौँ ल पहिला एकछिन यहाँ सानो काम थियो र तपाईँलाई मैले यसो डाकेको यहाँ हाम्रो सानो हाम्रो यसो घर परिवारको सल्लाह छ तपाईँ अब गाउँको अलिक ठुलो जेठो बाठो भएर तपाईँलाई पनि केही कुरा सोधौँ तपाईँलाई पनि सल्लाह लिउँ कि भनेर हजुरलाई पनि बोलाएको नि त ल हजुर हजुरकै विचार मोही दिएर पठाउनुहुन्छ कि खाली ढुङ्ग्रो दिएर पठाउनुहुन्छ हजुरकै विचार हो के सोच्छस् है बोले यतिको कुटुम्ब पाउँदा चेलीबेटीको जात हो नाकाटले एक दिन पठाइदिइहाल छोरीलाई बोलाएको छु छोरी अहिले एकछिनमा आइपुग्छ होला अब छोरीसँग सल्लाह गरेर मात्रै म टुङ्गो गर्छु नि त हजुर आइहाल्नु हो अब हजुरले अब खाली हात पनि फर्काउनु भने अप्ठ्यारो छोरी पनि आइपुगी छोरी यिनै हुन् छोरा भए पनि छोरी भए पनि मेरो यिनै हुन् अब हजुरहरूले पनि देखिहाल्नु हो सुनेको भन्दा राम्रो लाग्यो मेरो पनि सन्तानको नाउँमा यति नै हो यतिको केटा पाउँदा के खोजेस् है बोले बढेकी छोरी भोलि नाक काटले टिकाटाला गरेर पठाइदिइहाल पण्डित नानीले भनेको कुरा त मलाई मनसित नै पो लाग्यो है हजुर हजुर के हेर्नुभएको पानी मिस
बाबा उहाँहरू चाहिँ को हो नि? उहाँहरू तँलाई हेर्नु आएको अरे नि त। तेरो बिहाको लागि अरे हौ छोरी। गर्दिनँ म बेसी। के खान बे गरिदिनु अरे? एउटी बुढी आमा छ, नन्ददेवरानी कोही पनि छैन अरे। छोरो भर्खर विदेशदेखि आएको रहेछ, तैँले देखि त हालिस्। कति राम्रो छ केटो। गर्दिनँ भने त मलाई बिहे। छोरी मैले त हुन्छ भनिदिएँ त। त किन बे गर्दैनस्? यो घरमा तेरो मात्रै खुसी चल्छ? मेरो पनि मन हुनु पर्यो नि त। तेरो मन भएको नभएको मैले कसरी थाहा पाउनु? तेरो सिङ उम्रिनु पर्यो कि कोही नाटक पनि भनिहाल मलाई। मेरो दिमाग चाहिँ खराब नगर तैँले त्यसरी। छ त अनि होइन को हो त्यो? काजुको छोरा सुभाष। भुत्तुकै पारिहाल्यो नुङ्गुर कुटीले। तेरो दिमाग त ठिकमा छ? यो कुरो काजीले थाहा पायो भने मलाई जिउँदै गोली ठोक्छ यहाँ छातीमा। काजीको पनि थाहा छैन तँलाई? मैले बाउ मार्ने भइस। अब राम्रो काम गरिस्। ओइ मुर्कुटी, तँ त्यो केटासँग बेगर चाहिँ गर्दैन भन् मलाई छिटो। मरि गए पनि गर्दिनँ। गर्दिनस् अरे? ठिकै छ। तँ यदि गर्दिनस् भने काजीको वचन खाएर म मर्नुभन्दा तेरो अगाडि म सेरिया मरिदिन्छु। अब तँ म मरेको हेर्नु चाहन्छस्? छोरीसँग सल्लाह भयो त हजुर? ए भो सल्लाह भयो हाम्रो। अब म बेगार गएपछि तपाईँ एक्लै पर्नुहुन्छ होला भनेर छोरी साह्रै न्यासो मानिराखेको छ। पिर नगर नानी, छोरीको जातै यस्तै हो। पालो तालो ठुली पारो अर्कालाई सुम्पनै पर्छ नानी। देखिस् त छोरी, हजुरको कति ठुलो सोच छ। जाउँ अब हामी बाहिर। पण्डित बा, अब यसो कुरा नजिक मिल्ला जस्तो भइरहेछ। अब हजुरले यसो पात्र हेरेर ठक्का ठुक्का साइज चाहिँ मिलाइदिँदा राम्रो हुन्थ्यो कि? दक्षिणा बिना यत्रो हेर्छु, चाहियो नि पैसो। हाम्रो पण्डित बा बेला बेला ठट्टा गर्नुहुन्छ, उहाँको बानी नै जस्तै छ। दक्षिणा बिना गर्छु, पैसो चाहियो नि पैसो। लिनुहोस् बाजे, दक्षिणा राम्रो साइज हेरिदिनुहोस् है। पर्ने त थिएन, भयो हेरिदिइहाल्छु नि त म। Oh, sorry. The mobile you have dialed is switched off. हे भगवान्, एकचोटि चाहिँ कल लागिदियोस् न। अहिले सुभाष कहाँ छ होला? Sorry. The mobile you have dialed is switched off. 1 महिनासम्म त साइज छैन त हौ बले, के गर्छस् अब? त्यसो भनेर त भएन त बाजे, छोराको त 10 दिन मात्रै छुट्टी छ। भए टिकटाला गरेर दिन त बले, के भन्छस् त? आइलागेको पण्डित बादे अब जसो गर्दा सजिलो हुन्छ त्यसै गरौँ न त। अब सबै कुरो तपाईँकै हातमा छ। के अरे श्रीराम, सबै मेरो हातमा कहाँ छ त? टिकटालाई ठिक पार्न त। छोरीको बिहे गर्नु परेको। कुरो ठिक छ, राम्रो पो लाग्यो मलाई। हजुर, अब हजुर नै गाउँको ठुलो बडा हुनुहुन्छ, हजुरले यसो रेख्दै गर्नु पर्यो है। होइन, म सबै मङ्गलम भगवान् विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनुहरि, कर्पूर गौरव करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं भवारविन्दे भयो भवानी सहितं नमामि। कमलभूतनया मुखपङ्कजे प्रशस्ते रमला करपल्लवे बभूषिते रमणा कमलाग्रजा प्रतिदिन हृदयपतिम। छोरी, यो बाउको मनको धोको कत्रो ठुलो थियो। तिमीलाई झ्याइ झ्याइ बेगर आउने रहर थियो।
तर आज त्यो रहर मेरो अधुरो नै हुने भयो। तिमीलाई यो टिका टालामा मैले बिदा दिनुपर्ने अवस्था आयो। नरिसाउनु है छोरी। शब्दज्यू ढोक गरे पिर मान्नु पर्दैन। हजुरकी छोरी मेरी पनि छोरी हुन्, चिन्ता नलिनुहोस्। हजुर, आजदेखि मेरो छोरी एउटी छोरी हजुरको काखमा मैले सुम्पेको छु है। हस् हस्, चिन्ता लिनु पर्दैन। हवस्। हजुरकी छोरी मेरी नै छोरी हुन्। कति सजिलो, सम्झिनेको ढोकभेट पनि एकैचोटि सकियो। साह्रै राम्रो कुरा सुनाउनु भयो पण्डित बाजे, साह्रै खुसी लाग्यो आज। नारायण नारायण। राम्री मान्छेको फोटो त्यत्तिकै राम्रो आउँछ हो। ए हो र? भन्नै पर्दैन हो, झन् यो वातावरणमा एकदमै राम्रो देखिन्छ। कति आउँछ है? हेर्न फुर्काउ मलाई। म धेरै राम्री भन्दा पनि कसैको आँखाको रानी भएर सजिन पाऊँ। 2 दिनको जिन्दगी हो, हाँसेर बिताउन पाऊँ। म दुःखी भए पनि मैले हेर्ने आँखाहरू सधैँ खुसी हुन्। अलिकति केही कुरा गर्यो कि स्याड भइहाल्छौ है तिमी। यही बानी चाहिँ तिम्रो साह्रै नराम्रो क्या। छैन के? होला भन न। एकचोटि साह्रो चिच्याउ न, तिम्रो स्ट्रेस रिलिफ हुन्छ। के गराउनु हो पागल जस्तो? कराउ न एकचोटि प्लिज। सुभाष! हेर न बौलाको फेरि। तिमीले मलाई भन्ने यो शब्द नै मेरो जिउने आधार हो। एकचोटि फेरि भन न। ल भयो, धेरै सिरियस हुनु पर्दैन। भोलि के हुन्छ कसलाई के थाहा? के हुनु र, हाम्रो पवित्र प्रेमले सार्थकता पाउनेछ। म तिम्रो प्रेमको जिन्दगी बदलिनु हुनेछ। मेरो एउटै इच्छा छ, तिम्रो काखलाई सिरानी बनाएर तिम्रो हातबाट 2 थोपा पानी पिउँदै हाँसी हाँसी मर्न पाऊँ। छोडिदेऊ आजलाई, बरु हिँड्न जाउँ कतै। हुन्छ, जाउँ न त बरु घुम्नलाई है। लड लाउने। श्रीराम के भयो नि हो यो? कति बेला यस्तो भयो? बिहान 5 बजे। हिजो मात्रै घाम पानीमा ओड्नुहुन्छ भनेर छाता दबक बजारबाट किनेर ल्याएको थिएँ। छोडेर गयो, अब यो छाता कसले ओड्देला नि? म ओड्देला, पिर नगरेस्। कसौडीमा पकाएको भात खान्छु भन्थ्यौ, कसौडी किनेर बजारबाट ल्याए। अब यो कसौडीमा पकाएको भात कसले खाइदेला? म खाइदेला बुहारी, चिन्ता नगरेस्। दही मही खान्छु भन्थ्यौ, गाई किनेर ल्याए, तिमी मरेर गयौ। अब कसले खाइदेला यो दही मही? पिर नगरेस् बुहारी, म खाइदेला। गाई किन्न काजीसँग 40,000 ल्याएको थिएँ ऋण, तिमी मरेर गयौ। अब कसले तिर्देला यो ऋण? कति म मात्रै बोलौँ? गाउँको मान्छे यत्रो भेला भएका छन्, तिमीहरू पनि त केही बोल न हौ। कसको छ रे? को छ रे? खुकुरी चाहिँ ननिकालेको भए हुन्थ्यो। होइन, के चाहिँ भनेको हौ? यस्तो बेला तपाईँहरू के भएको? यस्तो बेला त गाउँ समाज मिलेर सहयोग पो गर्नुपर्छ त। को खाला को लाउला, म खाला म लाउला। तिर्ने बेलामा चाहिँ हामी गाउँले
रहेछौ आउँछु भन्थे किन आइन थियो भैँसी त चराउनु होला नि त्यसको आज पनि फेरि खराब यत्रो बेर पर्खिनु मात्र पुरा ठिकै छ केही छैन यसकै घर जानु नमस्कार है काका नमस्कार नमस्कार सन्चै हुनुहुन्छ सन्चै आज भतिज कताबाट बाटो बिराउनु भयो यसरी यतै सिक्कोतिर एकछिन बसौँ न भतिज अब आइहालेछौ यसो बस्नु धेरै दिनमा आयो के कामले आएको थियो किन आएको थियो यसो घुम्दै घुम्दै आएको नि काका ल बस्नु न के हुन्छ र अब काका भतिजसँग गफ गर्नुपर्छ के हो कसो हो हाल खबर हाम्रो काजी साहबको पनि खबर के छ सबै कसो छ राम्रो छ काका सबै राम्रो छ पानी खाऊ न बरु काका यसो पानी नै पानी के पानी खानु हो फेरि काका घरमा आइसकेपछि पानी खानु र के खाउँ त काका तिर्खा लागेछ क्या रे अब भतिजले बात छोड्यो कि भन्नु पनि अप्ठ्यारो यसो आज निगार खाउँ न हुन्छ खाउँ न त अब के गर्नु त अब निगारै भए पनि अब खाउँ ए अब बल्ल काका भतिजको सल्लाह मिल्यो है ल भतिज थुप्रो ल्याउनु भयो त हौ काका अनि औषधि लिएर आएँ मैले होइन यसले त फेरि बाटो नै मात्ला नि त अनि अब काका भतिज एकछिन यहाँ रमाइलो गरेर सुख दुःखको कुरा गरौँ कि भन्ने ठानेको छु अब के गरौँ त तल्लो बाटो नि मेरो माथिल्लो बाटो नि मेरो हुने भयो कि क्या हो काका अब काकाले खानु जानेको यही छ अब अरू थोक सिकिएन अब काकाले जे खान्छ अब भतिजलाई पनि त दिनु त्यही पऱ्यो नि त छैन यो त काकाको लागि मात्रै थियो अब भतिज आएको अब बाँडेर खानु पर्यो यो त काकालाई त यति त केही पनि होइन उहिले पल्टनमा त कति खाइयो झन् लु भतिज ल चेस पनि गरौँ न काका भतिज ल होइन हौ भतिजको खुवाइ चाहिँ मान्नै पर्यो मिठो रहेछ हौ काका अनि साह्रै गर्मीमा झातिएर पो आउनुभयो कि क्या हो साह्रै मजाले खानुभयो त भतिज निगार त हिजोसम्म त राम्रो थियो यो गर्मीले त सबै निगार त अमिलो बनाएको छ त तर भतिजले त ठिकै भयो होला मिठै लाग्यो हौ काका हो त्यसो फेरि थप्नु पर्यो भतिजलाई त यो त उमेरमा त पचाउँछ नि त हौ उमेर छ नि त भतिज तिमीहरूको त आफू पो अब बुढो भइयो पल्टनमै बुढो भएको मान्छे फेरि यहाँ आएर पनि अब कहाँ सकिँदो रहेछ र हौ अनि काका भन्नु सङ्गीताको त चालचुलै देख्दिनँ त म अनि सङ्गीता सङ्गीताको त आज बिहान मैले बिहे पो गरिदिएँ विदेशदेखि एउटा केटो आएको रहेछ साह्रै भलात्मी रहेछ पढा लेखा पनि रहेछ 10-12 वर्ष विदेशमा बसेको कमाइ राम्रै रहेछ अब राम्रै केटो ठाने परिवार पनि खानदानकै रहेछ एउटा छोरो रहेछ आज बिहानै मात्रै मैले टिकट तल गरेर अन्नाइ पो दिएँ त हौ भतिज सङ्गीतालाई ए त्यसो पो गर्नुभयो काका हजुर राम्रो गर्नुभएछ राम्रै हो हस् त काका नमस्कार नमस्कार भतिज नमस्कार राम्ररी जानु है भतिज लडिन्छ नि बाटोमा ढुङ्गै ढुङ्गा छ उकालो ओह्रालो छ केटो खोइ किन आएको थियो केही नभनेको कुरै बुझ्नु गाह्रो छ अझै केटाहरूको सङ्गीताको बेको कुरा गर्ने बित्तिकै अनुहारै बिगारेर गयो साला भनेको पुरा गरी छैन विश्वासघाती धोकेबाज तेरो कर्म फुटेको साला तँलाई महारानी बनाएर राख्थेँ म महारानी बनाएर राख्थेँ तँलाई
के छ त अनि श्रीधर गाउँतिरको कुरो आउन पनि छोड्यौ ल आज आएछौ के खबर लिएर आयो त अनि के भन्नु नि हजुर गाउँभरि सबैले हजुरको कुरा काटिरहेका छन् त्यो नर्सिङले बचाएर त निजो दाबाट खुकुरी निकालिसकेको थियो तैँले भनेन श्रीधर त्यसलाई काजीको दम कति छ भनेर म पहिला पनि भन्ने गर्थेँ यो काजीले यो गाउँ र समाजको लागि के गरेन तर तैँले यो भनेन म बारम्बार भन्दै गर्छु नि कुकुरलाई लुतो र मान्छेलाई लोदर कहिले नलागोस् भनेर तर लाग्यो श्रीधर त्यो नर्सिङले बैजा लगाएर भन्दै यो काजीलाई पनि दाबबाट खुकुरी निकाल्न आउँछ भनेर हुन्छ हजुर जुन थालमा खायो त्यही थालमा हग्नु त भएन नि हिसाब र पिसाब बराबर हुनुपर्छ भन्ने तैँले भन्नुपर्छ यो कुरा तर भन्न सकिनस् यो काजी बुझ्नेको लागि भगवान् अबुझहरूको लागि काल हो काल मैले त भनेको नि हजुर के गर्नु गाउँको मान्छे सुन्दैन फेरि आज पनि कुकुरको मुख ढोकेर आइस होइन बाबुको त तैँले नाका काट्ने भइस काम पाइनस् गरी टिकटक बनाउन चपेटी जा भनेको यही हो बा के भयो म बिहे गर्छु गरेस् बिहे यही हालतमा बा म तपाईँलाई पाल्छु के म सुध्रिन चाहन्छु पालिस पश्चिम खाएँ जुसे बारीले जति सम्झाए पनि तँलाई नलाग्ने भन्ने बित्तिकै केटी तँलाई कहाँबाट ल्याइदिनु बिहे गर्न केटीको टेन्सनै नलिनु न बा केटी रेडी छन् के रेडी तेरो तालै यस्तो छ तैँले रोजेकीले मेरो मान मर्यादा इज्जतमा आँच नआउला म भन्न सक्दिनँ टेन्सन नलिनु न बा कुल घरानकी हो के कुल घरानकी आफ्नै जातकी हो आफ्नै जातकी हो जातकै हो भने त मेरो पनि भन्नु केही छैन सन्तानको नाममा एउटा होस् तेरो विचार हो पछि मलाई केही नभन्नु अब बिहे गर्ने पैसा कमाएर राखेको होला गर्न त नाप हेर्छु म पनि ठिक छ यो कुरो ठिक छ गर्दैन सन्तान यस्तै भयो भने जिन्दगी कसरी बिताउनु बुढेसकालको एउटा पैसा के हुन्छ भन्ने सोचेको थिएँ गुनै खाने भयो नि हजुरले नै एकचोटि बुझ्दा हुन्थ्यो नि दाजु के बुझ्नु पर्यो हौ श्रीधर बिहे उसले गर्ने हो मैले गर्ने हो र बच्चा छ जाँड खाएर लकर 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 गाउँमा हिँड्नु सक्छ स्वास्नी आफै रोज्नु सक्छ मैले गएर त्यसलाई स्वास्नी हेरिदिनु पर्ने के कुरो गर्छ हेरिदिनु पनि हुनु त हो दाजुभाइ झ्वाक नचलाऊ है मलाई आमा म बढारिहाल्थेँ नि नानी तिमी पानी लिएर गलेर आएकी छौ बरु विकासलाई जान ढिलो हुन्छ कलश तयार गर आजै नभए नहुने हो र भोलि गयो नि त जानु त पर्ने नै हो नि के गर्नु हजुरको साटो म जान मिल्ने भयो विदेश म पनि गइदिन्छु त्यति सजिलो छ नि विदेश आमाको राम्रो ख्याल गर्न अनि आफ्नो पनि हाम्रो पिर नगरेस् आफ्नो शरीरको ख्याल गर्नुहोस् बेलैमा खाने बेलैमा सुत्ने गर्नुहोस् है लु रु नको थाली छ पिर नगर चुप लाग बाहिर आमाले थाहा पाउनु भयो भने पीडा हुन्छ के भयो हजुरलाई केही पनि होइन आँखामा कसिना परेछ बाबु जानै परेपछि किन ढिलो गरेको दुलै अक्षता मुछेर लिएर आऊ बाबु आमालाई विदेश पठाउने मन हुन्छ
हाम्रो घरको परिस्थितिले गर्दा तिमीले विदेश जानु पर्यो छोरा। पुगेपछि फोन गरेछ है। नगर्नु आमा, आफ्नो ख्याल गर्नु है। बाबु राम्ररी झाप्नु गएपछि फोन गरेछ है छोरा। ए हजुर, चाँडै फर्केर आउनुहोस् है। होइन के भएको हौ तिमी? किन के भयो र? यत्रो जग्गा जमिन घर भएको मान्छे खर्च चाहिँदा चाहिँ बुवालाई मागेर चलाउनु पर्छ। मेरो साथीभाइहरूले थाहा पायो भने के भन्छ? इज्जत छैन मेरो? अनि के गरौँ त हौ, म चाहिएको बेला बाउले दिएकै छन् त, अनिखेर के चाहिँ गरौँ त म भन त? भिखारीहरू हामी जहिले मागेर चलाउनुलाई? मेरो पनि त इच्छाहरू छ। मेरो साथीहरूले बिहेको पार्टी माग्दै थिए, अब माग्यो तिम्रो बाउलाई 1-2 लाख रुपियाँ। 1-2 लाख परेन त? इज्जतको पनि ख्याल गर न। देखेको छौ त मेरो साथीहरू कस्तो छन्। भनिदिएको छु नि त्यहाँ फेरि माग तिम्रो बाउसँग, अरू म केही पनि जान्दिनँ। के भयो? ठिकै छ बा, के भएको छैन। झोक्राको छस् त, सन्चो छैन क्या? अलिकति पैसा चाहिएको थियो बा। कति? अलिकति भनेको चाहिँ कति? यसो 1-2 लाख रुपियाँ जति। 1-2 लाख? त्यो पनि अलिकति? के गर्न आँटिस् त? अब सस्नी त आफ्नो खुसीले ल्याइहालिस्, व्यापार व्यवसाय गर्न आँटिस् क्या हो? होइन, दिपाको साथीहरू आउने अरे, पार्टी दिनुपर्ने अरे बा। पार्टी? लुटेर ल्याएको सम्पत्ति छ र यहाँ घरमा? फोकट्टामा उडाउनको लागि दिपाको साथी आउँदैछन्, त्यो आउँदैछन्, पार्टी गर्ने। छोरा त बढिस्, अलिक व्यवहारिक हो। अब मसँग छैन फोकट्टामा उडाउनको लागि सम्पत्ति। त्यसो नभन्नु न बा, बेइज्जतै पो हुन्छ त अब। त्यसो नभन्नु न। बेइज्जत इज्जतको कुरा होइन छोरा, अलिकति घरको स्थिति पनि बुझ्ने गर। वैयाट स्वास्नीको पनि यो किचकिच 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 किचकिच, बाउले पनि कुरो नबुझेको देख्दा दिमाग खराब भइसक्यो। दिमाग खराब, के गरौँ कसो गरौँ भइसक्यो मलाई त। मागे त पैसा बाउसँग? छैन अरे पैसा सैसा बाउसँग। सिधा अम्लाले घिउ निस्किँदैन भने टेरो अम्ला बनाउन मलाई पनि आउँछ। यहाँ सुन, बुझ्यौ? सर्प पनि मर्ने, लट्ठी पनि नबाचिने। ल बस्दै गरेर म चिया लिएर आउँछु। बा के भयो? चिया खान आउनु हौ। के हो? बुहारी चिच्याउँदै थिइन्, झगडा गरे क्या? होइन बा, के झगडा पर्ने त्यस्तो होइन, यसो गन्थन गर्छ नि। बा अनि धाम जाने कुरो गर्नुहुन्थ्यो तपाईँ? खै धाम त जाउँ भनेको बा, टाढाको बाटो, फेरि पर्सितिर तेरो आमाको सराद पनि थियो। योचोटिको सराद चाहिँ धामतिरै गएर गरौँ कि भन्ने चाहिँ मन थियो। फेरि टाढाको बाटो, म एक्लै के पो गरौँ? बाउ छोरा गयो भइहाल्यो नि, घर त म हेरिहाल्छु।
राम्रो कुरो गर्यो तिमीले। त्यसो गर्दा पनि हुन्छ होला बा, कि जाउँ त बाउ छोरा? जानु त जानु नै पर्यो नि त। अब तेरो आमाको सराद पनि छ, जाउँ न त। अब बुहारीले घर हेर्छ भने। त्यसो भए जेता लु प्याक गरौँ, सामान प्याक गरौँ, भोलि नै हिँड्दा भइहाल्यो। किन ढिलो गर्ने त, होइन बा? ठिकै छ नि त। होइन, एक्कासी यिनीहरूले धाम जाउँ भन्ने कुरा कहाँबाट निकाले? यिनीहरू त यस्तो खालको मान्छे होइन। शङ्काले लङ्का हान्छ भन्छन्, आफ्नै छोराबारीसँग के शङ्का गरिराख्नु र? छोरो विदेश गएको नि धेरै दिन भयो नानी, फोन पनि गर्दैन। केही भयो कि? परदेशको ठाउँ भन्ने बित्तिकै कल गर्न मिलेन होला नि त आमा। कसरी नमिल्ला त नानी, 2 शब्द बोल्न पनि मिल्दैन त। होइन, तेरो फोन के भएको छ हौ छोरी? बाबा ढोक गरे। भाग्यमानी होस् मुर्गुटी, जुवाई पाएपछि त बाबै बिर्सिन्छ क्या हो छोरी? बाबाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गाबुढामाथि। होइन बाबा त्यस्तो, यहाँनिर नेटै सधैँभरि राम्रोसँग टिप्दैन, त्यही भएर हो। अनि बाबा हजुरलाई सन्चै छ? जुवाईको खबर के छ नि? बाबा ठिकै होला, गएदेखि कल आएको छैन। अनि सम्धिनीको नि? सन्चै छ। कता हुनुहुन्छ नि सम्धिनी? यहीँ हुनुहुन्छ त, बोल्नुहोस् न। देन त सम्धिनीज्यूलाई फोन, यसो सुख दुःखको 2-4 कुराहरू बोलौँ न हामी पनि। हजुर सम्धिज्यू ढोक गरेँ। हजुर सन्चै हुनुहुन्छ? सन्चै छु। त्यता पनि के कस्तो होला भनेर यसो फोन गरेको थिएँ। सबै सन्चै भएको थाहा पाएँ, साह्रै खुसी लाग्यो। ल त सम्धिनी, फोन राख्नु है। हवस् त सम्धिज्यू, फेरि कुरा गर्दै गरौँला। सुभाष, के गर्छ हौ यिनीहरू? टाढाको बाटो अलिक छिटो गर्ला न। बा आइहाल्यो त। ल राम्ररी बस है त, म गएर आइहाल्छु भने जस्तै हुन्छ। बाटो पो रहेछ त। बसौँ एकछिन। यहीँ हो बाबु त्यो मन्दिर भनेको? मन्दिर त यहीँ हो बा। अब यहाँ बस्ने ठाउँ पो खोज्नु पर्ने हुन्छ त। लु बाबु, त्यति चाहिँ अब त जान्दछस् कता कता के गर्नुपर्ने। मलाई केही थाहा भएन बाबु, म चाहिँ अब नयाँ ठाउँमा अब जान्ने बुझ्ने तँ छस्। म खोज्छु बा, बस्ने ठाउँ खोज्छु। म त हुर्कै भएन। सोध्छु, तपाईँ एकछिन बस्दै गर्नु बा। म एकछिन यहाँ यसो होटलको चार्जर पाँचर मिलाउन यसो सोध्नु पर्यो कता रहेछ यहाँ बस्ने ठाउँ कि। हजुर बस्दै गर्नु ल। म ल बाबु, चाँडो गरेँ, म त साह्रै थाकेको छु बाबु, चाँडो गरेँ। हजुर यहाँ यसो बस्नको लागि यसो होटल सोटल कतै नजिकै छ कि हजुर? अहिले त्यस्तो व्यवस्था छैन, परतिर हुनसक्छ। कति टाढा जति होला हजुर? यहाँबाट हुन्छ 15-20 मिनट। ए हस् त, धन्यवाद हजुर, थ्याङ्क यू, वेलकम। ए आइपुगेछ बाबु। होटल बस्ने ठाउँहरू के मिल्ने भयो त? बा होटल त अलिक टाढा रहेछ। अब पाहुना चाहिँ पाइन्छ जस्तो छ। गएर म यसो हेरेर आउँ कि क्या हो त्यहाँ गएर? लु बाबु, छिटो गर, छिटो गर। म त साह्रै थाकेको छु। तपाईँ बस्दै गर्नु।
बस्दै गर्नु है त। ए बाबु चाँडै आइज है, फेरि नचिनेको ठाउँ मलाई पनि गाह्रो हुन्छ फेरि है। चाँडै आइज बाबु है। तपाईँ म नआउन्जेल चाहिँ फेरि यहाँबाट कतै नउठ्नु नि, फेरि नयाँ ठाउँमा फेरि कता हराउनु भने मलाई खोज्न गाह्रो पर्छ नि बा। म कतै जान्न बाबु, यहीँ बसिराख्नु है त। बस्छु। म आइहालेँ, म छिटो गएर छिटै आइहालेँ। ल चाँडै आइज है बाबु। ल अब चाँडै आइज है। हुन्छ बा, यहीँ बसिराख्नु है, कतै हस् बाबु हस्। तपाईँ एकअर्काको बुढी हो? सुन्नुहोस् न, अस्ति हाम्रो कम्पनीमा तलबको बारेमा झगडा भएको थियो। त्यो झगडामा पुलिस आएर विकास राई र अरू साथीहरूलाई पक्रेर लिएर गयो। अहिले आएर कुरो सुन्दाखेरि विकास राईलाई त आजीवन कारावासको सजाय सुनाइरहेको कुरा खबरमा आएको छ। त्यही खबर हजुरलाई सुनाउने भनेर कल गरेको थिएँ। धेरै सुनेको थिएँ तिम्रो मन्दिरमा उज्यालो हुन्छ भनेर, तर यहाँनिर तिम्रो दरबारमा अँध्यारोदेखि केही रहेनछ। तिम्रो खातिर सय चोट पीडाहरू सहेर बसेको थिएँ। कुनै दिन तिमीसँग केही मागेको थिएँ मैले। कयौँ वर्षपछि आमाको माया र ममता पाएको थिएँ। तँ पनि खोजेर लाएर खोज्दैछौ। मेरा सारा तपस्या साधना तिमीप्रति गरेका मेरा विश्वास आज आएर टुक्रा टुक्रा हुँदैछ। अब म चुप लागेर बस्न सक्दिनँ। तिमी जीवन दिन्छौ, त्यसैले भगवान कहलिन्छौ। त्यसैले फुलमालाले श्रद्धा पाएका छौ। एउटा नारीको सबैभन्दा ठुलो खुसी भनेको उसको सिउँदोको सिन्दुर हो। तँ पनि खोज्न खोज्दैछौ। आखिर किन भगवान? मेरो के दोष थियो? तिमीले विष पिएर अमर बन्यौ, उसले पीडाको विष पिउँदा मृत्यु सजाय किन दिन्छौ? किन? आखिर किन? यदि मेरो परिवारलाई भोलि केही भइहालेछ भने तिम्रो पहिचान एउटा सिर्फ पत्थर हुनेछ, मात्र पत्थर। सङ्गीता, सङ्गीता, आमा, आमा, यहीँ बस्दै गर्नु भनेर यता गएको थियो। धेरै पो टाइम भएको थियो, रात पनि पर्न आँट्यो। आउन आँटेन, केही पो भयो कि यसलाई। नयाँ ठाउँ खोज्न जाउँ भने पनि म नआउँछेल यहीँ बस भनेर गयो। आएन त यता, के भयो कि नचिनेको ठाउँमा जानु पनि गाह्रो रहेछ। कतिखेर आउला त यो? कहाँ गयो सुरेश? के भयो कि? न म त आउनु पर्ने। बा
छोरा ए उज्यालो पो भइसकेछ। को बाबु तपाईँ? म यहीँ काम गर्ने मान्छे हो नि बा। म त मेरो छोरा पो हो कि भनेर। किन यहाँ बस्नुभएको बा? हिजै आएर यहाँ बस्यो, छोरा यता गएको छ। म नआउन्जेल यहीँ बस्दै गर्नु भन्थ्यो, उज्यालो भइसकेछ आएन। ल बा तपाईँ यहाँ नबस्नुहरू, यहाँ पानीहरू आउँछ यस्तो खुल्ला ठाउँमा, उता गएर बस्नु सबै। छोरा कहाँ गयो गयो, यसो पाउरोटी एउटाले दिएको थियो, त्यो पनि तिमीहरू आएर खाइदेऊ। मेरो त कर्मै कस्तो, खोज्न जाउँ भने पनि कहाँ गएर खोज्यौँ। यसले त मलाई बिचुकै बनाउँछ कि के हो। एउटा भएको छोरा एकतिर, बाबु एकतिर। हे भगवान्, कुन जन्मको सजाय दिँदैछ मलाई। मलाई जे गर्नु छ मलाई सजाय देऊ, तर मेरो यता गएको छोरालाई केही पनि नहोस् प्रभु। आउँछु भन्थ्यो, केही नहोस् प्रभु मेरो छोरालाई। बा तपाईँ अझै हुनुहुन्छ? बाबु छोरा यता गएको आएको छैन नि। अहिले म कतै जाउँ भने फेरि छोराले दुःख पाउँछ नि। अनि नम्बरहरू त होला नि त बा, घरको नम्बर होला, छोराको नम्बर होला। छैन बाबु, छोरासँग मोबाइल त थियो, तर नम्बर थाहा भएको थिएन। घर त थाहा होला नि त हजुरलाई, हजुरको घर? घर त थाहा छ बाबु, तर धेरै टाढा छ। अब बा यसरी नबस्नु, तपाईँ घरै जानु बा। बाबु म घर गएँ भने अहिले मेरो छोरा आएपछि फेरि मलाई खोज्छ, अनि साह्रै दुःख पाउँछ नि उसले फेरि। बाबु बाबु कहाँ गएछ भनेर पीडा गर्छ नि त उसले। आउँछु भनेको छ, आउँछ होला, केही भयो कि। जानु भयो तपाईँ घर? तपाईँको छोरा आएछ भने म भनिदिन्छु उहाँलाई। आएछ भने होइन नि बाबु, आउँछ नि। त्यो नआएर कहाँ जान्छ? मेरो पनि सन्तानको नाममा त्यति एउटा छोरा त हो। बाबु छोरा आयो भने भनिदिनु है, धेरै पर्खेको थियो बाबाले, अनि मैले नै पठाइदिएँ भनिदिनु है त है। जान त जानु, अलिअलि भएको खर्च पनि छोरासँग थियो, म त बेखर्ची छु त बाबु। पिर नमान्नु बुवा, पिर नमान्नु, म दिन्छु तपाईँलाई। तपाईँको छोरा आयो भने म भनिदिन्छु, लिनुहोस् यो लिएर जानुहोस्, घर पुग्नुहुन्छ तपाईँ यति भए। नानी त मेरो छोरा जस्तै हो। होइन बुवा, छोरै त हो नि। जय होस्। ल त बुवा। डक्टरकोमा जाउँ भन्दा पनि मान्नुहुन्न। खोकी लाग्छ, झन् दिन प्रतिदिन खोकी बढिरहेछ। खै ज्वरो छ म लिएर त हनहनी ज्वरो आइरहेको छ आमा। पर्खिर म मलमपट्टि लगाइदिन्छु है। ज्वरो पनि कति धेरै आएको छ। आमा यसरी हुँदैन त, डक्टरकोमा जानुपर्छ। सङ्गीता, म त डाँडाको घाम भइसकेँ, कति बेला अस्ताउँछ, टुङ्गो छैन, छोराको पनि केही खबर छैन। कति बेला के हुन्छ टुङ्गै भन्नु। म त बाँच्दिनँ होला सङ्गीता। अब के गर्छु बाबै, म त मरिजान्छु होला। मलाई त मैले बुहारीको दुःख हेरेको पनि थिइनँ। छोरी जस्तै गरौँला बसौँला भन्थेँ। अब खोइ तेरो कर्मले कस्तो छ। अब तेरो उमेर छ, अब तैँले एउटा राम्रो मान्छे खोजेर बिहे गरेर जा बाबै। सङ्गीता, त यत्तिकै बसिस् भने मेरो आत्माले शान्ति पनि पाउँदैन होला बुहारी।
आमा यो के भन्नुभएको? हजुरलाई केही हुँदैन, पिर नगर्नुहोस्। नानी म त मरिजाउँला, मेरो भन्दा नि तेरो बिजोग हुन्छ। मैले भनेको मान। मेरो साथ जानुभन्दा पहिले तेरो कसैसँग जोडी बाँधिदिन पाए मेरो साथ सजिलै जाने थियो होला। सङ्गीता हजुर पानी देऊ न। आमा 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 राम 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 मैले के देख्नु परेको? मलाई चाहिँ यसले मन्दिरमा राख्ने, यसले त मेरो त सिधै क्रिया पो गर्दैछ। म जे परे पनि म छु यहाँ गाउँको। सबै जे हुन्छ ऊ भाइ छ यहाँ, पण्डित बाजे छ, सबै हामी सबै कुरा गर्ने हामी नै हौँ। केही पनि नडराउनु। म हुन्जेलसम्म नडराउनु। म मऱ्यो भने चाहिँ कोनी। यति भन्ने मान्छे हुँदा पनि धेरै खुसी लाग्दो रहेछ बा। मैले चाहिँ छोराको मायाले छोरा आउँछ भनेर खाइ नखाइ छोराको बाटो हेरेर म बसेँ। तर यसले त मेरै पो क्रिया गरिरहेको रहेछ घरमा। यो सबै सम्पत्तिकै लागि रहेछ नि। म यसलाई सबक सिकाउँछु अब। तर मैले त्यसो गर्नुहुन्न। यदि म जिउँदैछु भन्ने गाउँ समाजले थाहा पायो भने मेरो छोरा त जेल जान्छ, आजीवन कारावास हुन्छ। यसलाई म नहुँदा पनि मेरो छोरा खुसी हुन्छ। उसलाई सम्पत्ति नै ठुलो रहेछ भने मेरो भन्नु केही छैन। छोरा त खुसी हो बाबु, तेरो खुसी नै मेरो खुसी हो। तेरो जिन्दगी सधैँ खुसी साथ बितोस्। ए यताबाट छ फेरि आगो रहेछ। सङ्गीता आगो लिएर चाहिँ त बाबा एकछिन चुरोट खानु मन लाग्यो। अब बुढेसकालमा के गर्नु? ल छिटो ल्याउनु हौ, यो त साह्रै ढिली छ हौ। कति तान्न सकेको यो धुवा पनि। आफ्नो शरीरको पटक्कै ख्याल छैन है बाबालाई। के गर्नु छोरी, तिम्रो आमाले छोडेर गएपछि
मेरो जीवनको सहारा नै यो चुरोट भएको छ। यो चुरोट बेगर त म त बाँच्नै सक्दिनँ छोरी। जति भने पनि बाबालाई लाग्दैन है, जेसुकै गर्नु। मरिन्छ कि क्या हो? हुनु त छोराछोरीले राम्रै भनेको होला। यो खाने चिज त पक्कै पनि होइन हुनु, र पनि यो बिना खै बाँचेला जस्तो पनि छैन। ए के हेरेको मान्छे नभएको घरमा यो घर केही दिनका लागि हेरिदिनु भनेर बुहारी चाहिँ माइत गएकी छन्। एउटा छोरो भनाउँदो विदेश गएको मरे बाँचेको पत्तो नै भएन। त्यही छोराको पिरले आमा पनि मरिगइन्। जाऊ जाऊ, मान्छे नभएको घरमा नबस, उता जाऊ। पल्टनमा आउँदा धेरै दुःख गरियो। यो सुगरको औषधि पनि भन्छ। अब बुढेसकालमा सुगर लागेको। बुवा नमस्ते। नमस्ते नमस्ते। सङ्गीता, यहाँ बाहिर माग्ने आएको रहेछ हौ। यसो चामल ल्याइदिएन। त्यो मेरो असोटो गोजीमा यसो 10-20 रुपियाँ पनि छ, त्यो पनि ल्याइदिए है। बिचरा माग्नेलाई दिनुपर्छ है हामीले। ल्याउ न, कस्ता कस्ता भिखारी देखा पर्छन् हौ। हेर्नु न बाबा, चामल पैसा थोर भयो कि क्या हो, लिनै मान्दैन हौ। है त्यसरी लिनु मान्दैन भने फर्काएर लैजा नि त। लु लिनुहोस्। सङ्गीता, सङ्गीता, म तिम्रो अबाकी विकास। विकास, मलाई माफ गरिदेऊ। माफ गर्न म कहाँ लायकको छु र? विकास, सङ्गीता, होइन यो त कोही माग्ने आउनु पो भएन त। यसले त अँगाला मार्न थैपाल्छ। यो त के लागेको छ यसलाई? बुवा, म हजुरको ज्वाइँ विकास। ज्वाइँ, तपाईँ यो हालतमा कसरी कसरी तपाईँ यस्तो हुनुभयो? ज्वाइँ, ज्वाइँ, फेरि भित्र बस्नुहोस्। ज्वाइँ, ज्वाइँ, बस्नुहोस् त्यहाँ। ज्वाइँ, मैले त तपाईँले माग्नेमा भन्ठानेको छु त हौ। हजुरलाई त अरबको जेलमा जन्म कैद पो लायो भन्ने मैले सुनेको थिएँ त। हो बुवा, कम्पनीमा झगडा भएको थियो। मेरो पनि नाम परेछ कम्पनीमा। दुःख पाएँ। कुनै प्रमाण फेला परेन रहेछ। त्यही भएर त्यहाँको चारमा मलाई छोडिदिनु। केही छैन बुवा, बाँचेर आइयो, यही नै ठुलो कुरा हो। हजुर आउने थाहा भएको भए आमा पनि बित्नुहुन्न थियो होला। केही दिनको विरामले तपाईँको आमा बित्नुभयो। कुनै औषधि पनि गर्नु पाइएन। जय साहब, जे हुनु भइगयो। अब सम्झिने बितिहाल्नुभयो। अब तपाईँ पनि भर्खर आइपुग्नुभयो, गलेर आइपुग्नु भएको होला। फ्रेस हुनुहोस्। सङ्गीता, ज्वाइँ गलेर आएको छ, यसो नुहाइधुवाइको व्यवस्था गरिदिनु। म दाह्री काट्ने व्यवस्था पनि म गराइदिन्छु है। ल म भित्र गएँ। ल जय साहब, हजुर यसरी फर्केर आउनुहुन्छ भन्ने
10 मनमा 1 मन पनि थिएन हाम्रो। र हजुर फर्केर आउनुभयो। हामीले त अब छोरीले त मै मारिसकेको थियो र हामीले पनि माया मारिसकेको थियो ज्वाइँलाई। ज्वाइँ एक्कासी यसरी फर्केर आउँदा त अचम्मै लाग्यो। रहेछ चिया लिनुहोस्। बुवा आज राति सपना कस्तो नराम्रो देखेँ मैले। आमा त छेउमा आएर रोएर बस्नुभएको थियो, धेरै पिर मानिरहनु भएको थियो। हो नि ज्वाइँ साहब, हाम्रो सम्झिने एकै दिनको बिरामीले खस्नुभयो। मलाई पनि धेरैजना भेला हुन सकिन्न। काम पनि त्यति राम्रो चित्तबुद्ध भएन। बिचरा उसको आत्मा कता कता भड्किरहेको होला। ठिकै छ, मन्दिर जाउँ इलेक्सनमा हामी सबैजना, अनि आमाको नाममा दान दक्षिणा केही गरौँ। सायद आमाको मन अलिक शान्त हुन्छ कि। ल उसो भए आजै जाउँ न त बाबा, म सामान ठिक पार्छु। हुन्छ छोरी, छिटो छिटो गर, अरे रात पर्छ फेरि फर्किनुलाई। लु गइस ससुरबा त तयारी भयो त, लु लागौँ, छिटो हुन्छ। सङ्गीता छिटो गर है, तिमी त यसरी अलमल गर्छ धेरै। छिटो है नानी, छिटो है नानी। सानो लामो बाटो हिँडेन हौ, हिँड्दा हिँड्दा गाईहरू पनि रहेछन् होइन। साह्रै रमाइलो, धेरै वर्ष भएको थियो आएको। लु छोरी अगाडि। गुरुबा प्रणाम। प्रणाम। आज एकछिन गुरुबालाई हामी दुःख दियौँ कि भनेर। मेरो ज्वाइँ साहबको आमा मेरो सम्धिनी खस्नु भएको थियो, त्यसैले उहाँको नाममा यहाँ केही यसो फलफुल चढाउँ र उहाँको नाममा फेरि एकचोटि गुरुबालाई श्राद्धको यसो मन्त्र वाचन गराइदिउँ कि भनेर। शान्त कारणं जगशयनं पद्मनाभं श्रेयसं विश्वासं रुद्रमरुतैस्तवन्ति दिव्यैस्तवै वेदैशान् पदार्थमोपनिषदै गायन्ति यं सामगा ध्यानभट्टतदपेन मनसा पश्यन्ति यं योगिना यस्यान्ति विद्युसुरासुरगणा देवाय तस्मै नमः। ओम मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वजं मंगलम पुंडरीकाक्ष मंगलाय तन्नो हरि नवग्रह शांति सीतापूर्ण आयुष्मान भवतु। ओम राधा लक्ष्मी गणेशजी दुर्गा गणेश भैरव स्वामी कार्तिक लाडू विष्णु रुद्र शिव गौरी दश नाम छयो नवग्रह शांति। ओम आयुष्मान भवतु। अरे छोरीले यस्ता अनुहार मिल्ने कति हुन्छन् नि। बाबा के भयो? यहाँ आउनु त। के परेछ हौ छोरीलाई फेरि? घरदेखि केही सामान ल्याउनु पो भुल्यो कि क्या बेलले? के पो छोरी किन बोलाएको? हेर्नु न काजीबा जस्तो लाग्यो मलाई त। होइन होला हौ। हो राम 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 राम। जिउँदो मान्छेको किरा खाएर मरे त बच्चाले मलाई। यो पक्का पनि काजीबा नै हुनुपर्छ। के हो बा काजीबा तरिका यो?
के भयो तपाईँले? भलै मेरो नसिबै यस्तो रहेछ। काजी त गाउँमा मऱ्यो भने सबै हल्ला छ त। तेरो किरिया पनि खाइसक्यो हामीले त। आज तँलाई यो जिउँदै हातमा देख्दाखेरि मलाई कस्तो भइरहेको छ काजी। यो तेरो छोराले के गरेको? तेरो छोरालाई म जिउँदै गाड्छु काजी, जिउँदै गाड्छु। त्यसो नगर्नु अब भले त अलिक तातो रिसको छ। तँलाई गाउँमा पर्दा मैले केसम्म गरिनँ हो नि काजी, तर जिउँदो मान्छेलाई मार्नु त भएन नि त्यसरी। उसको गल्ती हो बाबु, उसले मलाई मारेर ऊ खुसी हुन्छ भने उसलाई केही नगर बाबु त। मेरो छोराको खुसीमा चाहनु म यहाँ बसिरहेको छु। मेरो बिन्ती छ भले मेरो छोराको खुसीको लागि। तँलाई म त दौतारी थियो सानैमा, एउटै गाउँदेखि हुर्केको। त्यो तेरो छोरा यति फटा निक्लेला भने मलाई सोचेको पनि थिइनँ। तेरो छोरालाई पनि मैले छोरै सम्झेको थिएँ। मलाई सबै थाहा छ भले, मलाई सबै थाहा छ। तर मेरो बिन्ती छ भले मेरो छोरा बुहारी मेरो हालतमै खुसी छन् भने। अन्त तेरो छोराले गाउँ रुवायो, गाउँ। मेरो भन्नु केही छैन, मेरो छोरा खुसी होस्। काजीले म त रुवाएन अझ, त्यसले तर संसारै रुवाइदियो। तँलाई थाहा भइहाल्यो भले। हेर मेरो छोराको खुसीको लागि भए पनि तैँले केही नगर है, केही नगर। म त जहिले पनि हिजो पनि मेरो छोराको खुसी चाहन्थेँ, आज पनि मेरो छोराको खुसीको लागि नै म यहाँ बसिरहेको छु। भइगयो काजी, भइगयो। यो पनि बले हो, यो पनि रिटायर आर्मी हो। तँलाई जसरी पनि म न्याय दिलाइ छाड्छु, तँलाई म जसरी पनि न्याय दिलाउँछु। यो मैले वादा गरेँ काजी, वादा गरेँ। अब जानुपर्छ घर। म जान्न बाबु, म यही ठिक छु। म गाउँमा गएर म जिउँदैछु भन्ने तैँले त थाहा पाइस् होइन काजी। त्यो समाजले थाहा पायो भने मेरो छोरालाई यस्तो अशुभ नबोल। अशुभता बनायो छोरोले, तर यसलाई म शुभ बनाउँछु। केटाकेटी नै छ, हाम्रो जस्तो पाएको दिनमा कहाँ छ र त्यसको। त्यो त मलाई पनि थाहा छ काजी। एकचोटि गएर तेरो छोरालाई म सम्झाउँछु। यदि त्यो मान्यो भने मान्यो, मानेन भने पत्ता कसेर म त्यसलाई म जेल हालिदिन्छु। त्यसो नगर भले, त्यसो नगर। तँलाई मेरो एउटै कसम, एउटै बाचा छ बाबु, तैँले मलाई नदेख्नु देखिस्, तर यो कुरा कसैलाई नभन्ने। ल ठिक छ काजी, भनिहालिस् भने पनि मेरो छोरालाई बाबु केही नगर। ठिक छ काजी। हिजोसम्म त तेरो गाउँमा हैकम चलेको थियो, तैँले जे भन्थ्यो त्यो गाउँलेले मान्थ्यो। आज पनि काजी जिउँदै रहेको मैले थाहा पाएँ। आज पनि त्यो गाउँमा निर्णय गर्ने अधिकार तँमै छ काजी। तँलाई नै म दिन्छु यो निर्णय गर्नु। भनी म त हेर, म त्यही निर्णय गरिदिन्छु। यति नै भनिस् भले मेरो लागि, म अभागी बाउको लागि तैँले यति नै भनिस्। एउटा गाउँ समाजको साथीभाइको हिसाबले तैँले यति भनिदिनु नै मेरो ठुलो खुसीको कुरा हो। तर भले मेरो छोरालाई चाहिँ केही नगर्नु है। तर काजी त्यसलाई अलिकति सबक चाहिँ सिकाउनै पर्छ। त्यसले अलिक सीमा नागेछ, त्यसले जन्म दिने बाउ चिनेन छ। म चिनाउँछु काजी, म चिनाउँछु त्यसलाई। बाउ भनेको को हो, बाउलाई कसरी सम्मान गर्नुपर्छ भन्ने त्यसले संस्कार भुलेछ काजी। त्यसलाई म सम्झाउँछु एकचोटि। यदि सम्झेन भने म ठोक्नु पनि बेर लाग्दिनँ। त्यसो नगर भले, यसको खुसीमा छोडिदिनु। म त डाँडामाथि अस्ताउन आँटेको घाम आज चुकोली छैन, तर मेरो छोरा बुहारी खुसी रहन्। ठिक छ काजी, त्यही म चाहन्छु। ठिक छ।